विश्वको शक्तिशाली मुलुक अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प विजय भएका छन्। निर्वाचन जित्नको लागि 270 मत आवश्यक पर्नेमा ट्रम्पले यो समाचार तयार पार्दासम्म 288 मतका साथ विजय भएका हुन् भने ट्रम्पकी प्रतिद्वन्द्वी हिलारी क्लिन्टनले 215 मत प्राप्त गरेकी छिन्। यसअघि प्रारम्भिक अनुमान अनुसार राजनीतिक अनुभव र राष्ट्रिय हितका मुद्दाका आधारमा डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टनले निर्वाचन जित्ने चर्चा थियो, तर अहिलेको नतिजा उल्टो आएको छ। यी राष्ट्रपतिको असर प्राय विश्वका सबै देशमा पर्नेछ। यतिखेर ट्रम्पका समर्थकहरू खुसियाली मनाइरहेका छन् भने क्लिन्टनका समर्थकहरूमा रुवावासी चलेको छ। ट्रम्पको जितसँगै अमेरिकामा बसोबास गर्दै आएका नेपालीलाई अप्ठ्यारो पर्ने देखिन्छ। ट्रम्पको पार्टी रिपब्लिकनले सन् 2007 गैर कानुनी रूपमा अमेरिका बसोबास गर्दै आएका नागरिकलाई लक्षित गरेर ल्याउन खोजेको गेस्ट ब्रोकर प्रोग्राम लागू गरे। अहिले 1 करोडभन्दा बढी अमेरिकामा बसोबास गर्ने आप्रवासीहरू स्वदेश फर्कनुपर्नेछ। यसको प्रभाव बिना कागजात अमेरिका बसोबास गर्दै आएका धेरै नेपाली पनि स्वदेश फर्कनुपर्नेछ। वैधानिक रूपमै बसोबास गर्दै आएका नेपालीलाई पनि अहिलेको तुलनामा केही समस्या पर्ने जानकारहरूको बुझाइ छ। रातोपाटी.com